नमस्कार, म गायिका ज्योति मगर। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ महाकुलुङ अनलाइन टिभी। प्लिज डु लाइक, सब्सक्राइब, सेयर एन्ड कमेन्ट, अनि बेल पनि बजाइदिनु होला। थ्याङ्क यू। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ अनलाइन टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक स्वागत छ। म तपाईँकै हर्पनको सहायत्री अजय अलङ्कार। दर्शकहरू, विभिन्न व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने सिलसिलामा आज मेरो समीप्यमा त्यस्तो व्यक्तिलाई मैले निम्तो दिएको छु जो नेपाल किराकुलुङ भाषा संस्कृति उत्थान संघ केन्द्रीय समितिको 2061 सालसम्म उहाँ सचिव पदमा रहेर निरन्तर कुलुङ जातिको निम्ति, कुलुङ समुदायको निम्ति अवरात्र खटिराख्नुभएका व्यक्ति र 2065 सालसम्म पनि उहाँले केन्द्रीय समितिको कार्य समितिमा बसेर सचिव पद नै सम्हाल्दै आउनुभएका र हालसालै लमजुङ जिल्लाको कोलासथर गाउँपालिकाको स्वास्थ्य विभागको स्वास्थ्य शाखाको सहसंयोजक हुनुहुन्छ, जो व्यक्ति हुनुहुन्छ दिपेन्द्र थोरै पकुल। म उहाँलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। नमस्कार। आराम कसरी हुनुहुन्छ? एकदम ठिक छु अजयजी। लमजुङदेखि काठमाडौँ आउनुभएको छ, आज मेरो झुपडीमा भेट भएको छ संयोगवश। साह्रै खुसी लाग्यो। यहाँको चाहिँ एकदमै सम्झनामा हामी पनि तर्किरहेका थियौँ भनौँ, होइन, बाँचिरहेका थियौँ। संयोगवश भेट भएको छ, साह्रै खुसी लाग्यो छ। मलाई पनि यो खुसीमा रहिराखेको छैन। वास्तवमा धन्यवाद छ। यहाँको घरमा यसरी खालको स्वागत सँगसँगै यो एउटा अवसर दिनुभयो, भित्रैदेखि यहाँलाई धन्यवाद। स्पेसल्ली यहाँ आइपुग्नु हुँदाखेरि हाम्रो महाकुलुङ अनलाइनको जुन पर्दामा पनि हामी एक किसिमको चाहिँ बस्ने अवसर मिलेको छ। यो महाकुलुङ अनलाइन टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई स्पेसल्ली यहाँको गिफ्ट, यहाँको मुखारविन्दुबाट यहाँको कोसीले केही भन्न चाहनुहुन्छ? सबभन्दा पहिले त महाकुलुङ टेलिभिजन अर्थात् यानि कि यहाँले एउटा चाहिँ महाकुलुङ नाममा चाहिँ एउटा सञ्चारको माध्यम बनाएर विश्व सामु एउटा चाहिँ कुलुङ, सम्भवतः कुलुङको उद्गम थलोको नामाकरणबाट महाकुलुङ, जहाँनिर हामी कुलुङको उद्गम थलो भन्छौँ, एउटा पहिचानको थलो, त्यो नाम दिएर विश्व सामुले परिचित गराइरहनु भएको छ। यसमा सर्वप्रथम त अजय अलङ्कारजी सहयोग टिमलाई नै एकदमै धन्यवाद दिन चाहन्छु। र म पनि लामो समयसम्म नेपालको पश्चिमाञ्चल क्षेत्रतिर चाहिँ सेवारत हुँदाखेरि हाम्रो समुदायको असाध्यै माया सम्झना चाहिँ आउने गरिरहन्थ्यो र गरि आइरहेको छ। त्यो सन्दर्भमा यो मौकामा आफ्नो सानो एउटा कार्यालयकै कामले चाहिँ काठमाडौँ आएको थिएँ। त्यो सन्दर्भमा यहाँसँग भेट्न पाउँदाखेरि चाहिँ असाध्यै असाध्यै खुसी लागेको छ। तमाम हाम्रो चाहिँ विश्वभरिका चिरपरिचित मित्रहरू, हाम्रो समुदायहरू, हाम्रो कुलुङ दाजुभाइ दिदीबहिनीहरूलाई पनि एकदमै नमस्कार, सेवा भन्न चाहन्छु। विशेष गरेर यहाँले भन्नुभयो कि आफ्नै पर्सनल अब कार्यहरू, कामहरू भन्नुभयो, अलिकति यहाँ त स्वास्थ्य सेवा अन्तर्गत, स्वास्थ्य विभाग अन्तर्गत होइन कार्य हुन्छ, अलिकति जानकारी गराइदिनुहोस् न। अहिले हालसाल यहाँले चाहिँ गरिराख्नु भएको क्रियाकलापहरू, एक्टिभिटिजहरू होइन, अलिकति हाम्रो दर्शक महानुभावहरूले जान्न चाहनुहुन्छ, अलिकति जानकारी गराइदिनुहोस् न। अहिले चाहिँ म लमजुङ जिल्लाको कोलासथार गाउँपालिका भन्ने उत्तर पश्चिम भागमा पर्दछ, त्यो ठाउँमा चाहिँ स्वास्थ्य शाखाको सहसंयोजकको रूपमा कार्यरत छु। यो सङ्घीय संरचनाको मर्म अनुरूप अहिले चाहिँ स्थानीय सरकारभित्र रहेर अब त्यस क्षेत्रका हाम्रो चाहिँ 9 स्वास्थ्य संस्थाहरू छन्। ती 9 स्वास्थ्य शाखाहरू, स्वास्थ्य संस्थाहरू मार्फत समुदायलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नेमा कसरत गरिराखेका छौँ, जुन कि 1 बित्यो पनि 1 हामीले चाहिँ अभ्यास गऱ्यौँ। त्यसमा विभिन्न स्वास्थ्य क्षेत्र अर्थात् स्वास्थ्य कार्यक्रमहरू अब सशर्त अनुदानभित्र, सशर्त कार्यक्रमभित्र चाहिँ नेपाल सरकारले प्रत्यायोजन गरेका अनुसार हामीले त्यहाँ बसेर चाहिँ काम गर्नुपर्ने हुन्छ। अलिअलि त्यो क्षेत्रमा लागिपरेका छौँ। हाम्रो आदरणीय दाई संयोजक दिनुहुन्छ, दुईजना
स्टाफ राखिएको छ। त्यस पछाडि एकजना गोर्खाले सहयोगी स्वास्थ्य शाखाभित्र गाउँपालिकाभित्र एउटा स्वास्थ्य शाखा हुन्छ। स्वास्थ्य शाखाले चाहिँ 9 स्वास्थ्य संस्था मार्फत 9 वडाका समुदायहरूलाई चाहिँ स्वास्थ्य सेवा प्रदान गर्न स्वास्थ्यको पहुँच पुर्याउन विभिन्न कार्यक्रमहरू गरिरहेछौँ। जस्तै तपाईँको परिवार निजनका कुरा भयो, खोप कार्यक्रम भयो, होइन सुरक्षित मातृत्व भयो, अनि उपचारात्मक प्रबन्धनात्मक र प्रतिकारात्मक सेवा, तिनैवटा सेवालाई चाहिँ समायोजन गरेर अब सकेसम्म तिनटै पक्षबाट चाहिँ समुदायका स्वास्थ्य सेवा प्रदान गर्नेमा चाहिँ कसरत गरिरहेछौँ। विगतको तुलनामा हाम्रो गाउँपालिकामा चाहिँ केही स्वास्थ्य सूचकाङ्कहरूमा जस्तै परिवार नियोजन सेवा, सुरक्षित मातृत्व सेवा र खोप सेवा चाहिँ अलिकति प्रभावकारी भएको र विगतको तुलनामा केही ट्रेन्ड चाहिँ माथि बढेको, सुधार भएको पनि हामीले चाहिँ समीक्षा गरेका छौँ। आशा लाग्दो, खुसी लाग्दो छ। हजुर, भनेपछि यहाँ त अहिले यस एक किसिमको चाहिँ स्वास्थ्य क्षेत्रमा एक किसिमको उचाइमा पुगिसकेको छ, होइन? आफ्नो चाहिँ अलिकति यो उचाइमा आइपुग्नको निम्ति आफ्नो स्ट्रगलको कुराहरू पनि होला, होइन? अलिकति सङ्घर्षका पाटोहरू पनि अलिकति कोट्याउन चाहन्छौँ यो विषयमा। कतिपय मान्छेले त्यो चुनी चुनिसके पछाडि कसरी आयो, त्यो सिँढी त्यो खरानहरू चढेर कसरी आयो भन्ने कुराहरू चाहिँ अब त्यति भन्न चाहँदैनन्। तर पनि म चाहिँ कस्तो भने अलिकति त्यो कुरा पर्दा पछाडिका चिजहरू हुन् ती भनेका, होइन? दिपेन्द्र कुलुङ सर चाहिँ यो स्टेजमा आइपुग्नको निम्ति आफ्नो भारतलाई, आफ्नो पृष्ठभूमिलाई बिर्सनु हुँदैन भन्ने मान्यता भएको कारणले गर्दाखेरि अलिकति यहाँको पृष्ठभूमिका कुरा पनि जोड्न चाहन्छु यो विषयमा। अलिकति यहाँको पृष्ठभूमि अलिकति बताइदिनुहोस् न। धन्यवाद छ अजयजी। कस्तो भने यहाँले भनिराख्दाखेरि म त्यो उचाइमा पुगेको व्यक्तित्व त होइन, तर पनि एउटा आफूलाई आफ्नो विगतबाट जुन भारतमा यहाँले भन्नुभयो त्यसलाई सम्झेर ल्याउँदाखेरि चाहिँ म सङ्खुवासभा जिल्लाको तत्कालीन बाला गाउँ विकास समिति अहिले सिलिचौक 2 दाङखिलामा जन्मेको हो। अब त्यो अत्यन्तै भौगोलिक हिसाबले अत्यन्तै दूरदराज असाध्यै दुर्गम ठाउँ, अति दुर्गम त्यो ठाउँमा जन्मने एउटा अवसर सौभाग्य पाइयो भनौँ भने त पारिवारिक पृष्ठभूमि भन्नुपर्दाखेरि असाध्यै दुःखदायी अवस्था थियो। बाबा पनि म जन्मेको 2 हुँदा नहुँदै मृत्यु भयो। मैले चाहिँ बाबाको अनुहार आमा दाजु हजुरले चाहिँ पारिवारिक सहयोग अनि इष्टमित्रको सहयोगमा मैले म कान्छसँगले पढ्ने अवसर पाएँ। नजिकमा विद्यालय थिएन, विद्यालय जानको लागि हामीले करिबन 1 अर्कै गाउँमा जानु पर्थ्यो। त्यतिखेर 6 र 7 एउटा बाला निमारी भनेर चाहिँ त्यसमा हामी अध्ययन गर्थ्यौँ। त्यहाँ 7 कक्षासम्म पास गरिसके पछाडि 8 लागि सगरमाथामाभित तामकु, त्यो अर्कै गाउँ विकास समिति तामकु भन्ने ठाउँमा चाहिँ अध्ययन गर्न जानु पर्थ्यो। अब घरको पनि आर्थिक अवस्था साध्यै नाजु, त्यस पछाडि बल्ल बल्ल निमावि पार गरियो। निमावि पछाडि मावि पढ्ने रहर चाहिँ छुटेको छैन, अनि मावि अध्ययन गर्न दुःखले पारिवारिक सहयोग इष्टमित्र मामा दिदीहरू पनि भनिन्थे। तामकुबाट मैले 2052 ताका एसएलसी पास गर्ने अवसर भयो। त्यो बखतमा एउटा अविस्मरणीय घटना भयौँ। अब त्यतिखेरको अवस्थामा यो स्वास्थ्य संस्था, स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकीहरू भन्ने नै थिएन त्यो बखतमा। हामी तामकुमा जाँदाखेरि पढ्दै गर्दाखेरि त्यहाँ एउटा इलाका स्वास्थ्य चौकी भन्ने सम्म थियो। त्यहाँबाट त्यही विद्यालय पढ्दै गर्दाखेरि त्यही सेवाहरू थियो। गाउँतिर दूरदराज ठाउँतिर त तपाईँको यो जुन चाहिँ स्वास्थ्य सेवाहरू त सबै नै थिएन। गाउँमा बिहानी चौकै भयो भने धामी झाँक्रीमा नै 100% चाहिँ आधारित हुनुपर्ने थियो। एसएलसीको बखतमा म पनि असाध्यै नराम्रो गरी बिरामी परेँ। बिरामी भइसके पछाडि मलाई सबैको साथ सहयोगमा हातबारीसम्म बोकेर ल्याउनु भयो।
खाँदै पनि उपचार हुन सकिनँ। त्यस पछाडि मलाई फेरि त्यहाँनिर म अझै पनि सम्झन्छु आदरणीय राई खगेन्द्र सङ्गम जो सम्भवतः हजुर तब कलाकार पनि हुनुहुन्छ रेडियो नेपालमा तारा थापा भनेर चिनिनुहुन्छ गायिका उहाँको श्रीमानज्यू चाहिँ मेरो गाविसको हुनुहुन्थ्यो खगेन्द्रसँग त्यतिखेर मकालु पनि राष्ट्रिय विद्यालय एउटा प्रोजेक्ट थियो त्यो प्रोजेक्टमा उहाँ कार्यरत हुनुहुन्थ्यो मुख्य उहाँको साथ छायो अनि हाम्रो लाखपत शङ्करजी तपाईँ चिन्नुहुन्छ तामाङको उहाँको छ होइन अनि उहाँको साथसहित उहाँले के कति चन्दा सहयोग उठाएर उहाँले मलाई अनि म सँगसँगै एकजना त्यहाँकै सहयोगी दाई राजकुमार बुढाकोटीलाई सम्झाउन चाहन्छु उहाँ बित्नुभयो उहाँको सहयोगमा काठमाडौँमा पहिलोपटक प्लेनमा मलाई चाहिँ पुर्याएर पाटन अस्पतालमा अपरेसन गरेर बाँचेको मान्छे त्यो पछाडि म फेरि फर्केर गएँ एसएलसी पनि दिन पाइनँ अनि नेक्स्ट इयर पास गरेर अब जीवनमा हामीले के देख्छौँ भने त्यतिखेर चाहिँ खालि अब पढिसके पछाडि पछि अब जागिर पाउने भनेको चाहिँ शिक्षककै हामीले चाहिँ हाम्रो लक्ष्य चाहिँ लक्ष्यबिन्दु चाहिँ शिक्षक बन्ने भन्ने थियो र म टिचिङ शिक्षक पेसा पनि असाध्यै अत्यन्तै यो चाहिँ पवित्र पेसाको रूपमा लाग्छ यही समय मैले त्यो अवसर पनि पाएँ होइन तर जीवनमा त्यहाँबाट चाहिँ मेरो चाहिँ एक खालको चाहिँ त्यो त्यो दो बाटोबाट चाहिँ यो स्वास्थ्य क्षेत्रमा लागेर हाम्रो गाउँठाउँमा चाहिँ के सेवा गर्न सकिन्छ कि भन्ने हिसाबबाट यो स्वास्थ्य क्षेत्र कहाँ के पढ्न सकिन्छ कुन बाटो भन्ने हिसाबबाट मलाई अब सोधी खोजी गर्ने क्रममा यो अहेवा कोर्स सिएनए जसलाई भन्छ 15 महिने थियो पूर्वमा त्यतिखेर इटहरी भन्ने ठाउँमा मात्रै सञ्चालन हुन्थ्यो त्यहाँनिर पुगिरहेको रहेछ त्यही भएर फेरि त्यही मकालु वरुण प्रोजेक्टले चाहिँ स्कलरसिप पनि गाउँ विकास समितिको एकजनालाई चाहिँ स्कलरसिपमा जसले ट्रान्सफर नाम निकाल्न सक्छ उसलाई एकजनालाई पढाउने भन्ने खालको प्रोजेक्टको चाहिँ नीतिभित्र नै आफू पनि ठ्याक्कै परिएछ जसले मलाई उपचार पनि गर्यो जुन प्रोजेक्टले मलाई सहयोग पनि गरेर मैले इटलीबाट त्यो कोर्स पुरा गरेँ इटलीबाट त्यो कोर्स पुरा गरिसके पछाडि मैले अस्थायी केही समय चाहिँ काम गरेँ यो अहिलेको चाहिँ मकालु गाउँपालिका भन्छ त्यतिखेर चाहिँ हिडाल्ना पाथिभरा गाविस थियो त्यो ठाउँबाट जागिरको सुरुवात गरेँ अनि सँगसँगै पछि बाल आफ्नै ठाउँमा आएर पनि केही समय सेवा गरेँ एक वर्ष जतिको सेवाकालीन गर्दा गर्दै तपाईँको लोकसेवा स्थायी खुल्यो अस्थायी गरिराख्यो लोकसेवा स्थायी खुल्दाखेरि एकपटक त्यतिखेर पहिलो अनुभव हामी छप्पन्न सालमा लोक चाहिँ पहिलोपटक दिँदाखेरि लिखितमा नाम निकाल्न सकिनँ अझैजी यहाँदेखि त्यो पिरियडमा मैले केही समय टिचिङ फेरि गरेँ नजिकै विद्यालयमा त्यही तामको फर्के तामको भन्दा यामदाङ माध्यमिक विद्यालय सुरुवात भइसकेको थियो त्यहाँनिर मलाई चाहिँ अफर आयो मैले त्यहाँनिर 2 वर्ष पढाउने अवसर मिल्यो होइन 57 त अन्तिम थियो 56 कुरा हो अनि 57 सालमा मैले फेरि त्यहाँनिर टिचिङ पनि सक्यो त्यस पछाडि हेल्थ असिस्टेन्ट कोर्स गर्नुपर्छ भन्ने मान्यता त्यो चाहिँ आफ्नै खर्चमा सरसहयोग त्यहाँनिर त्यतिखेर अब किराँत कुरो भाषा संस्कृत थाप्सको दिएको छ थियो होइन अनि हाम्रो चाहिँ आदरणीय दाई एकजना पासाङ शेर्पा यहाँले चिन्नुहुन्छ कि स्कुलहरूको उहाँको पनि साथसहयोग गरेको होइन अनि आफ्नै पनि गएर काठमाडौँ विश्वविद्यालयबाट मैले 3 वर्ष कोर्स हेल्थ असिस्टेन्ट कोर्स सिध्याएँ त्यो कोर्स पुरा गरे पछाडि पहिलोपटक फेरि मध्यपश्चिमाञ्चलको जाजरकोट जिल्ला अस्पतालमा सेवा गर्न अवसर मिल्यो द्वन्द्वकाल थियो त्यतिखेर देशमा एकदमै त्यो जुन 12 वर्ष जनयुद्ध चलिराखेको थियो होइन त्यो अवस्थामा म त्यहाँ 3 वर्ष काम गरेँ मैले चाहिँ जाजरकोट जिल्ला अस्पतालमा त्यस पश्चात म फेरि गाउँले समुदायहरूले सिल्चोङ क्लब सामुदायिक विकास केन्द्र सिल्चोङ क्लब भन्ने हाम्रो संस्था छ एउटा सङ्घ सभामा एउटा राम्रो एउटा रेपुटेड संस्था हो अहिले सुहारा कार्यक्रम लगायत विभिन्न कार्यक्रम चलाइरहेको छ त्यो सिल्चोङ क्लबमा बिएनएमटीको पार्टनरमा एउटा कार्यक्रम गर्ने भन्ने हिसाबबाट चाहिँ मलाई त्यहाँ बोलाइयो अब उता पनि अस्थायी जस्तै थियो मैले राष्ट्रिय योजना आयोग जाजरकोट हजुर जाजरकोटमा एउटा भलेन्टियर जस्तो ढङ्गले गएको थिएँ अनि गाउँले पनि बोलाइराख्नु भएको थियो अनि फेरि सङ्घ सभा फर्के
संघसँग फर्किसकेपछि बिएनएनटीमा र शिक्षण क्लबको जुन पार्टनर कार्यक्रममा चाहिँ मैले करिब 3 वर्ष जति नै सेवा गरेँ। सँगसँगै त्यो प्रोजेक्ट पनि सकियो अनि आद्रा भन्ने संस्थामा काम गरेँ, तपाईँको 1 वर्ष त्यसमा सेवा गरेँ। त्यो सकिसके पछाडि एउटा चाहिँ खेतपालु सामुदायिक सेवा केन्द्र भन्ने स्वास्थ्य सेवा केन्द्र भन्ने छ, हाम्रो याफु भन्ने ठाउँमा ग्यालजेन दाईको सहयोगमा चाहिँ ग्यालजेन शेर्पा उहाँले युके हुनुहुन्छ उहाँको सहयोगमा चाहिँ त्यहाँनिर 2 वर्ष जति फेरि काम गरेँ। त्यहाँनिर हाम्रो स्वास्थ्य संस्था पनि बनाएको छ, एउटा चाहिँ क्लिनिक एउटा चाहिँ सानो सामुदायिक स्वास्थ्य केन्द्र संस्थामा राम्रो सेवा एउटा वर्किङ सेन्टरको सुरुवात पनि त्यहाँले गर्नु प्रयास गरेँ। होइन 2 वर्ष हुँदाहुँदै मलाई नेपाल परिवार स्वास्थ्य कार्यक्रम भन्ने एउटा यो पनि अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो एनएफएसबी भन्छ, यसमा एप्लाई गरेँ। फेरि त्यहाँनिर उत्तीर्ण भएपछि मलाई दैलेख जिल्ला बोलाइयो। दैलेख जिल्लामा करिब मैले चाहिँ 4 वर्षभन्दा बढी काम गरेँ, सुदूरपश्चिम है मध्यपश्चिम मध्यपश्चिम जाजरकोट जिल्लाको जोडिएको जिल्ला, फेरि म उतै पश्चिम फर्केँ। अनि दैलेख जिल्लाबाट त्यहाँ विभिन्न कार्यक्रम गरियो, तपाईँको चाहिँ जिल्ला स्वास्थ्य कार्यालयसँग मिलेर जिल्ला स्वास्थ्य कार्यालय चाहिँ टिमको रूपमा आएर म अहिले पनि सम्झन छु। त्यहाँको हाम्रो टिम स्पिड असाध्यै राम्रो थियो अझै, अनि त्यहाँ 4 वर्ष जति काम गर्ने अवसरमा फेरि त्यही संस्था र अब त्यही संस्था मार्फत म चाहिँ कालीकोट जिल्ला पुगेँ। कालीकोट जिल्लामा लगभग 2 वर्षको हाराहारी काम गर्ने अवसर मिल्यो। जुम्लामा पनि मैले त्यही समय काम गरेँ। अनि त्यो पश्चात भर्खर हो अब लगभग 4 वर्ष भयो, हजुर 4 वर्ष भयो, लोक सेवा निजामती सेवातिरै फेरि प्रवेश गर्न मन पनि कता कता लागेको अवस्था होइन, अनि अलिक जीवनको उत्तरार्ध भन्ने कि के भन्ने, करिब 35 वर्षको हाराहारीमा पोखराबाट लोक सेवा पास गरेर मनाङ जिल्लाको उपल्लो मनाङ टङ्की मनाङ स्वास्थ्य ज्योतिमा म चाहिँ पदस्थापन भएँ। अनि त्यहाँ पनि मैले 2 वर्ष सेवा गरेँ, दुर्गम अति दुर्गम हिउँको चिसोमा 3800 मिटर उचाइमा चाहिँ सेवा गर्नुपर्ने, त्यहाँ पनि केही अब प्रयासहरू गरियो होइन स्वास्थ्य सेवा सुधारको लागि है। अनि त्यहाँबाट 2 वर्ष पश्चात सरुवा भएर मैले चाहिँ लमजुङ जिल्लाको भुजुङ स्वास्थ्य चौकीमा 73 सालदेखि 72 सालको अन्तिममा भएको म 73 साल देश सेवा गर्दै थिएँ। 73 को अन्तिमबाट 74 साल पुरापुरी फेरि गाउँपालिका स्वास्थ्य शाखामा काजको रूपमा कार्यरत छु। यसरी जीवनको यात्रा चाहिँ यहाँसम्म ल्याउँदै हुन्छ हजुर। यहाँको जस्तो पूर्वमा हिजो जन्मेको ठिक्यो, आज चाहिँ पश्चिममा म्याचोर हुँदैछ, एक किसिमको चाहिँ भात हुँदैछ, जेन्टल हुँदैछ होइन, जिन्दगीको उत्तरार्ध भन्नुभयो, तर पनि यहाँ त एकदमै चाहिँ मैले फेस गरेर लगभग 22-25 वर्षभन्दा माथि पुग्नु भएको जस्तो लाग्छ है। यहाँको फेस हेर्दाखेरि अलिकति यो बसाइमा यहाँसँग धेरै सोध्नुपर्ने कुराहरू त छ, तर पनि समय अलिकति छोटै छ होइन हामीसँग, त्यसको कारणले गर्दाखेरि अलिकति प्रसङ्ग मोड्न चाहन्छु। जस्तो यहाँ त एक किसिमको चाहिँ सामाजिक सेवा होइन, हुन त स्वास्थ्य क्षेत्रमा पनि अब त्यो समाजको सेवा नै हो होइन, तर पनि त्योभन्दा अझ निशुल्क कुरै चाहिँ समाज सेवामा पनि तलिन हुनुभएको थियो। 2063 सालसम्म हाम्रो कुलुङ जातिको चाहिँ कुलुङ सब 3 वर्षसम्म रहेर पनि काम गर्नुभयो धेरै समय होइन। विशेष गरेर जस्तो चाहिँ कुलुङ जातिले चाहेको एक किसिमको चाहिँ जाति पहिचान भाषिक पहिचानका कुराहरू छन् होइन, अझै सूचीकरणकै कुराहरू चाहिँ पूर्णता पाइसकेको छैन होइन, यसको मेन कारण तत्त्वहरू चाहिँ के हुनसक्छ यहाँको विचारमा? अब यहाँले अलिकति गम्भीर प्रश्न र जो अहिले चाहिँ जल्दा बोल्दा हाम्रो समाधान उठिराखेको समय सामेल कुरा सोध्नु भयो, धन्यवाद छ। जुन कि पहिले यहाँले चाहिँ एउटा चाहिँ केन्द्रीय सचिवको हैसियतले पनि सम्झिनुभयो होइन, अब वास्तवमा कुनै पनि जातिको पहिचान भनेको नै उसको भाषा र संस्कृति। जब आफ्नो त्यो जातिको भाषा र संस्कृति चाहिँ लोप हुन्छ, त्यो स्वतः सिद्ध रूपमा चाहिँ त्यो जातिको पनि अस्तित्व नामै ठुलै जान्छ। अस्तित्व नै नामै भइसके पछाडि चाहिँ त्यो जाति भन्नु र
तपाईको पशु पन्छी भन्नुमा तात्विक फरक आउँदैन जस्तो लाग्छ यो चाहिँ संसारमा देखिएको त्यसैले गर्दाखेरि कुनै पनि मुलुकको जातिहरू त्यसलाई नेसनालिटिज भन्छ नेसनल नेसनालिटिज भनेर भन्छ होइन त्यो भनेको राष्ट्रिय एउटा चाहिँ राष्ट्रियता भनौँ राष्ट्रियता हो जाति भनेको नै राष्ट्रिय हो कि त्यसैले गर्दाखेरि राष्ट्रियतालाई जोगाउने त्यो राष्ट्रियभित्र भएको राष्ट्र अवयव भएको हाम्रो सम्पत्ति हुनु सम्पदाहरू हुन् राज्यले सबैलाई समतामूलक ढङ्गले राज्यले सबै जाति फुलबारीका सबै फुलहरूलाई चाहिँ समानुपातिक र समतामूलक भन्छ नि समतामूलक इक्वालिटी र इक्वटी भन्ने अर्थ छ समतामूलक ढङ्गले सबैलाई गोडमेल गर्दै लगेको भए तपाईँले सबैलाई मलजल गर्दै लगेको भए यो स्थिति थिएन आज यही घरमा बसेर आफ्नै घरमा बसेर आफ्नो ठाउँ कुन हो अथवा आफ्नो बास कहाँ हो भनेर आफ्नै घरमा आफैले बास मागिराखेको अवस्था हो कुलुङ समुदायको अवस्था चाहिँ कुलुङ जातिहरूको जुन चाहिँ जुन अधिकार अर्थात् यो भाषा संस्कृति को विकास हुनुपर्छ भाषा संस्कृति मान्यता हुनुपर्छ र भाषा संस्कृति मान्यता साथसाथै कुलुङ जाति चाहिँ आदिवासी जनजातिको सूचीभित्र चाहिँ सूचीकृत हुनुपर्छ भनेर हामीले चाहिँ त्यो बेलादेखि जब 2058 चाहिँ आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान ऐन लागू भयो त्यहाँदेखि नै हामीले आन्दोलन गर्दै मुद्दै गर्दै यहाँ सकिएको छ तरै पनि यहाँसम्म अझै पनि यसको सुनवाई नभएर यहाँले निष्कर्षमा नपुग्नु असाध्यै दुःख लाग्दो कुरा छ तथापि हाम्रो कुलुङ समुदायले चाहिँ आफ्नो हकको लागि आफ्नो भाषा संस्कृतिलाई संरक्षण सम्वर्धन र विकास गर्नको लागि जुन हिसाबले यहाँले एउटा साङ्गीतिक क्षेत्रबाट साङ्गीतिक पाठबाट होइन कतिपय साथीहरू चाहिँ लेखनको माध्यमबाट पुर्खा हाम्रो आदरणीय अब फुक्सुजीहरूले हाम्रो चाहिँ पुर्खाजीहरूले चाहिँ आफ्नो चाहिँ त्यतिखेर चाहिँ मौखिक फुतुर्वेद भन्छ नि एउटा चाहिँ मौखिक हिसाबबाट जुन खालको बचाइराखेको छ एउटा असाध्यै यो चाहिँ राम्रो यसलाई चाहिँ अझ चाहिँ बोली बनाउँदै लैजानुपर्छ राज्यमा पनि हामीले चाहिँ आफ्नो मागलाई सशक्त ढङ्गले चाहिँ अघि बढाउँदै लानुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो मैले यही प्रसङ्गमा अलिकति जोड्न चाहे यहाँले भने जस्तै 2065 सालको चैत्र 5 गते चाहिँ प्रा डाक्टर ओम गुरुङको संयोजकत्वमा उच्च स्तरीय कार्यदल सरकारले नै गठन गरेर सरकारकै राज्यकै धेरैभन्दा धेरै धनराशि खर्च भयो यो देशमा चाहिँ आदिमकालदेखि बस्दै आएको आदिवासी जनजाति यहाँले भने जस्तै 2058 सालको त्यो प्रतिष्ठानको ऐन होइन अन्तर्राष्ट्रिय श्रम सङ्गठनको चाहिँ ऐन महासन्धि को संयुक्त राष्ट्रसङ्घ घोषणा पत्रको त्यो चाहिँ क्राक एरिया पार गरेकाहरू चाहिँ कुन कुन जातिहरू छन् भनेर चाहिँ अनुसन्धान गरौँ अनि कुलुङ याम्फुलहरू होइन आठपुरिया लगायतका चाहिँ हाम्रो किराती महाजातिभित्रबाट पनि पर्न सफल भएको 25 जातिबाट होइन यसलाई चाहिँ एक किसिमको कार्यान्वयन गर्नु मात्रै बाध्य थियो होइन तर 65 सालदेखि 75 साल आइपुग्यो नि त अहिले त्यो 10 वर्ष होइन एक दशकको समय अवधि भए पनि त्यो भित्रभित्रै चाहिँ अब कस्तो मलाई लाग्छ भने न त्यो सिफारिस भएको जाति चाहिँ अब जाति नै होइन भन्ने मान्यता सरकारले यो चाहिँ शरणार्थी अर्थात् चाहिँ यो कुनै देशबाट आएको भन्ने खालको चाहिँ भए पनि हुन्थ्यो होइन सिफारिस पनि गर्यो फेरि अरू जाति जस्तो चाहिँ प्रतिष्ठान अहिले चाहिँ आदिवासी जनजातिमा 59 जाति अहिले लगभग अनुबन्धमा छ होइन त्यो जातिले पाइरहेको सेवा सुविधाबाट पनि वञ्चित छन् भनेपछि त कस्तो त्यो बिचको ठिमा जस्तो कि बनाइदिएको छ यो सरकारले यसमा खास यो कार्यान्वयन नहुनुको पछाडि चाहिँ मेन जरा चाहिँ के हुनसक्छ कुलुङ जातिले त पहल कदमी लिँदै आएको छ जस्तो मलाई लाग्छ होइन यहाँले त धेरै अनुभवहरू पनि भोगेर आउनुभएको छ खास कारण चाहिँ के हुनसक्छ अब यो मेरो विचारमा त अझै कस्तो लाग्छ भने अब यो जुन राज्य सत्तामा बागडोर सम्हालिराखेका होइन त्यत्त निकायका अब राज्य नै त्यसको जिम्मेवार हुनुपर्छ भन्ने लाग्छ होइन जब डाक्टर ओम गुरुङको संयोजकत्वमा भनेको एउटा सिफारिस कार्यदलले सिफारिस पनि गरिसकेको थियो यी जातिलाई तुरुन्तै सूचीकरण गर भनेर जुन सिफारिस गरिसकेको थियो तत्कालै त्यो कार्यान्वयन हुनुपर्ने हो होइन त्यसमा तपाईँहरू पनि अब दबाब अब जति हुनुपर्ने त्यो रूपमा पुगिराखेको नहुन पनि सक्छ कि भन्ने पनि एकातिरको मेरो आफ्नो बुझाइ हो र त्यो त अब
त्यो सिफारिस भइसकेपछि त्यसलाई कार्यान्वयन तुरुन्तै लागू गरिहाल्नु पर्ने हो. अब हाम्रो जातीय संस्थाहरू छन् होइन, जुन चाहिँ जो चाहिँ शुचीकरणको मुद्दामा चाहिँ हामीले सामेल हुनुपर्छ भनेर चाहिँ जुन हाम्रो आदिवासी महासङ्घ जातीय महासङ्घ अनि हाम्रो गुरु सङ्घ लगायतै अर्को जुन भन्नुभयो नि तपाईँले आचार्य लगायतका थिए पनि सशक्त ढङ्गले अगाडि बढ्नु पर्यो. र अहिले चाहिँ हजुरले चाहेको चाहिँ हजुरको यही प्रसङ्गमा अहिले फेरि होला, जस्तो याद अघि सुरुमै पनि अलिकति प्रसङ्ग कोट्याउनु भयो, जस्तो साझा फुलबारीको कुरा गर्नुभयो, रङ्गी बिरङ्गी फुलका कुरा गर्नुभयो, देशको चाहिँ बहुभाषिक बहु सांस्कृतिक बहु जाति चाहिँ एक किसिमको चाहिँ हाम्रो साझा सम्पत्ति भन्नुभयो. यसरी बोलिराख्नेहरू चाहिँ नेपालका नेताहरू होइन सम्बन्धित निकायका व्यक्तित्वहरू धेरै मैले भेटेको छु, सुनेको छु, तर सम्पत्तिलाई कसरी कुन ढङ्गले चाहिँ संरक्षण गरेर सम्वर्धन गरेर राख्नुपर्छ भन्ने स्किल्स चाहिँ यहाँका चाहिँ सम्बन्धित निकायमा चाहिँ छैन जस्तो मलाई लाग्छ. किनभने 130 नेपालमा बोलिने भाषा 125 जाति त नेपालको साझा सम्पत्ति हो भनेर त बुझ्छन्, तर सम्पत्तिलाई त एउटा फर इक्जाम्पल जो एउटा सम्पत्ति हामीलाई मजाले सेभ गरिरहेको छ, यहाँ त सम्पत्ति भनिरहेको छ तर पुरै पैतालाले त्यो धुलोसँगै कुल्चे हिँडिरहेको अवस्था भेट्छ नि त हामी त होइन. कुलुङ भाषाको कुरा गर्नुहुन्छ भने लुगुङ भाषाको कुरा गर्नुहुन्छ भने त त्यही त अवस्था छ होइन. यो विषयमा के भन्नुहुन्छ यहाँले? वास्तवमा राज्य सत्ताले व्यवस्था गरेको अवस्था हो. राज्य सत्ताले जब व्यवस्था गरिसके अब राज्य सत्ताले मलाई त कहिले पनि लाग्दैछ कि हुन त म अहिले निजामती कर्मचारी हो, म राष्ट्रभक्त होइन राष्ट्र सेवकको रूपमा चिनिन्छ हामीलाई, तथापि पनि भुल्नै पर्छ कि हाम्रो बडा मुस्किलले अहिलेसम्म हाम्रो सानो उदाहरण तपाईँ हामीले गुरुङ भाषालाई यहाँसम्म बचाएर जोगाएर सम्वर्धन संरक्षण गर्दै बल्ल बल्ल यहाँसम्म पुर्याएको छौँ. त्यो आफ्नै बलबुतले हो, राज्यबाट कुनै पनि सहयोग प्राप्त भएको छैन, त्यसमा पनि सूचीकरणमै नपरेको कुलुङ जाति. त्यसले गर्दाखेरि राज्य सत्ताले कता कता हाम्रो संस्कार संस्कृति भाषा संस्कृतिमाथि चाहिँ धावा बोलिराखेको हस्तक्षेप गरिराखेको चाहिँ सिधै देखिन्छ. अब अहिले त भन्नुहुन्छ भने झन् साह्रो हाम्रो अब विभिन्न मुद्दाहरू उठिरहेको छ, राष्ट्रिय जनावरको कुराहरू हामी सुनिराखेका छौँ होइन. त्यसले गर्दाखेरि अब राज्य सत्ता मौन छ, यसलाई सम्हाल्नु पर्ने, यसलाई चाहिँ के भन्ने हाम्रो जातिको लागि हाम्रो यो शुचीकरणको लागि छिटोभन्दा छिटो राज्यले व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ मेरो एकदमै यो जोरदार मेरो मात्रै होइन सम्पूर्ण यो चाहिँ सूचीकृत हुन जातिहरूको पनि हुनसक्छ होइन. त्यसले गर्दाखेरि र अर्को चाहिँ हाम्रो चाहिँ अब सङ्गठन पनि एकदम सशक्त भएर चाहिँ अगाडि बढ्नुपर्छ, जसले गर्दा छिटोभन्दा छिटो र अहिलेको जुन स्थानीय सरकार लगभग अब हाम्रो कुलुङ जातिहरू भनेपछि 8-10 जिल्लामा छौँ, त्यसमा धेरै ठाउँहरूमा चाहिँ कतिपय ठाउँमा चाहिँ गाउँपालिकामा चाहिँ विजयी हुने हाम्रो चाहिँ राजनीतिक मित्रहरू होइन गाउँपालिका प्रमुखहरूले पनि सोच्नुपर्ने अवस्था पनि आएको छ. मलाई के लाग्छ भने यो पीडा जनजाति आदिवासी त्यहीभित्र कुलुङ जाति असाध्यै पछाडि परेका समुदाय हुन्, यिनीहरूले भोगिरहेका छन्, तर अब राजनीति गर्ने व्यक्तित्वहरूले चाहिँ त्यो गहिराईमा बुझिदिएको छैन है. उहाँको एउटा आफ्नो आफ्नो राजनीतिक सिद्धान्तहरू छ, आफ्नो मार्गदर्शन छ, हुन त हो सबैले समेटेर कसरी लैजान सकिन्छ भने आफ्नो मार्गदर्शन चाहिँ खोल्छन्, तर पनि अब कसलाई दुईटा रोटी चाहिने हो, कसलाई एउटा रोटी चाहिने हो, यो समतामूलक है. हामीलाई चाहिँ 5 रोटी चाहिनेमा एउटै रोटी भए पनि पुग्छ भन्ने खालको चाहिँ त्यो भोक भोकै राखेर गरे जस्तो दिए जस्तो ढङ्गले चाहिँ र अहिलेको यो संहितामा स्थानीय निकायको कति अधिकार क्षेत्राधिकार प्रदेश सरकार कति सङ्घीयको कि यो खालको अन्योलग्रस्त पनि मैले देखिराखेको छु. मैले एउटा स्वास्थ्य क्षेत्रमा काम गरेको हुनाले हाम्रो स्वास्थ्य क्षेत्रमै अलमल अन्योल भइराखेको अवस्था छ. आशा गरौँ अब सबै कुरा चाहिँ होइन, हुन त हाम्रो लामो धेरै ढिलो भइसक्यो, तपाईँको चाहिँ 58 सालमै हामी स्थिति भइसक्नु पर्ने, 58 अहिले 75 कति छ भयो होइन, 20 वर्ष भइसक्यो. 20 वर्षसम्म पनि कुलुङ जातिहरूले आफ्नै घरमा बास मागिराखेको अवस्था मैले सधैँ भनेको है. तिमी आफ्नो घरमा आफै बास किन माग्दैछौ भन्ने हामीलाई चाहिँ त्यो फिलिङ नहोस् होइन, कि हामी यहाँको आदिवासी भएर पनि हामी आदिवासी
हुन पाइराखेको अवस्था छैन, तर पनि हामी जन्मसिद्ध अब सुम्मीमा पारुवाङ निनामृदुङले यो सृष्टिकालदेखि नै हामी जन्मेको हाम्रो पुर्खाहरू छौँ होइन। हाम्रो महाकुलुङ एरिया छ, कुलुङ जातिको थाप्थलो छ, भाषा संस्कृति छ, यसलाई जोगाउन हामी युवा होइन तपाईँबाट हाम्रो चाहिँ अब विभिन्न मिडिया सञ्चारकर्मी आफ्नो ठाउँबाट चाहिँ सशक्त ढङ्ग हासिल गर्दछौँ भन्ने लाग्छ। जस्तो यहाँले त धेरै आफ्नो लामो अनुभव पनि छ होइन, विशेष गरेर यो मुभमेन्टमा यो एजेन्डामा चाहिँ आफू पनि सम्मिलित भएर लामो समय काम गर्नुभयो। विशेष गरेर जस्तो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानभित्र होइन अहिले पनि साथी जाति एउटा चाहिँ अन्यमा त्यो त्यसलाई हटाएर 58 पालिका अहिले 58 जाति छन् होइन, त्यसमध्ये पनि कतिपय चाहिँ एउटै जसको भाषा संस्कार संस्कृति छ होइन, जसको भाषा संस्कार संस्कृतिको हिसाबले थापथरको हिसाबले भूमिको हिसाबले हरेक हिसाबले एउटै छ, तर पनि 14-14 चाहिँ जातिको नाममा सूचीकरण भएका छन् र जसको चाहिँ भाषा संस्कृति एउटै छ होइन, चाहिँ त्यो जातिहरू चाहिँ 4-4 हिसाबले चाहिँ होइन, जस्तो मार्खाली थकाली, बाह्र गाउँले थकाली, 3 गाउँले थकाली, एउटा थकाली मात्रै भएर पनि जसको जसले चाहिँ अपनत्व गर्ने संस्कृतिहरू जसले बोल्ने भाषाहरू चाहिँ एउटै छन् तर पनि 4-4 जातिबाट चाहिँ सूचीकरण भएका छन् भन्ने खालको चाहिँ एक किसिमको चाहिँ त्यसलाई के भन्छ आरोप त नभन्नु होइन, एक किसिमको चाहिँ व्याख्या विश्लेषण त्यसरी भइरहेको छ यो मानेमा। तर जसको भाषा संस्कार जुदै छ होइन, जस्तो तपाईँ हाम्रो कुलुङकै भनौँ न, तर पनि त्यसले चाहिँ पाएको छैन, यो त राज्यको एक किसिमको नीति नै चाहिँ विभेदकारी भयो भन्ने पनि छ। बिल्कुलै सही भन्नु हो। अब जुन बेला यो ऐन बन्यो, ऐन बनिसके पछाडि आदिवासी जनजाति जुन महासङ्घभित्र अहिले 58 कुरो गर्नुभयो, 59 जातीय सूची है, त्योभित्र त्यो अध्ययन गरेर त्यो सूचीकरण गर्दाखेरि पनि एउटा वैज्ञानिक तवरले चाहिँ वास्तवमा गरिएको थिएन। जुन किसिमले गर्नुपर्थ्यो त्यो ढङ्गले नगरेको कारणले गर्थ्यो त्योभित्र पनि उहाँहरू अब जस्तै थकालीको कुरो गर्नुभयो, एउटै भाषा एउटै संस्कृति एउटै जात भएको ती तिनवटा चाहिँ थकाली जातिको रूपमा चाहिँ प्रस्तुत भयो, ती थकाली पनि विभेद जस्तो भयो नि, दुई तिनवटा जातिको रूपमा सानो सानो झुन्ड जस्तो पनि देखियो नि। होला सरकारले दिने एउटा सुविधा आफ्नो ठाउँमा होला, तर पनि अब उनीहरूको आफ्नो अलग भाषा अलग हिसाबबाट उनीहरूको एउटा चाहिँ शक्ति विच्छेद भयो जस्तो पनि भयो नि, जाति नै छुटिएको जस्तो पनि भयो नि, त्यसले चाहिँ थकाली जीवनलाई चाहिँ राम्रो त पार्दैन पनि होइन। तर यहाँनिर भ्रम के सिर्जना गरिएको छ भने अब जसको भाषा संस्कृति अलग अलग रहे तापनि जस्तै कुलुङ थुलुङ चामलिङ कोयु गरेर 25 भन्दा बढी अलग भाषा अलग जाति हाम्रो किनाकीभित्र छ नि, तिनीहरूको संस्कृतिलाई चाहिँ एकातिर चाहिँ लत्याएर एकातिर चाहिँ त्यसलाई चाहिँ व्यवस्था गरेर अब जसलाई सूचीकरण गर्नुपर्ने थियो सूचीकरण गरिएन, यसरी अध्ययन गरिनु पर्थ्यो, त्यो राज्य पक्षको कमजोरी ठान्दछु। त्यो बेलामा हाम्रो कुलुङ भाषा संस्कृति उत्थान सङ्घ भनेर जुन हामीले सानो संस्थाको रूपमा एउटा चाहिँ जातीय संस्थाको रूपमा हामीले सुरुवात गरेको, हामी पनि झनै झनै अनभिज्ञ जस्तो खालको पनि अवस्था भर्खरहरू भन्नु पछि जब पछि चाहिँ हामी सशक्त रूपमा जान्थ्यौँ त्यो बखतमा, त्यसपछि अनेकौँ गर्ने प्रयत्नमा त्यसपछि कुनै पनि फेरबदल हुन सकेन, अनि हामी प्रेसर गर्दा गर्दा दबाब दिँदाखेरि डाक्टर ओम गुरुङको संयोजकमा एउटा उच्च स्तरीय कार्यदल गठनसम्म भयो, त्यो त्यो एकदमै राम्रो र जुन वैज्ञानिक ढङ्गले बनेको छ त्यो वैज्ञानिक ढङ्गले बनेको ती प्रतिवेदनलाई चाहिँ तुरुन्तै लागू गर्न सक्यो भने पक्कै पनि एक एक चरणको चाहिँ सफलता चाहिँ हाम्रो कुलुङ लगायतका सूचीकरण हुनुपर्ने जातिले पनि एक खालको एउटा चाहिँ एक एक कदमको चाहिँ माग पुरा हुन सक्थ्यो भन्ने हो। त्यही नै सम्पूर्ण चाहिँ होइन, जातिहरूको उत्थान हुनको लागि अब आज किन आदिवासी मन्त्रालय हुन सकिराखेको छ हुनुपर्थ्यो नि होइन, विभिन्न भाषामा अहिलेसम्म धेरै भाषामा हुनुको विषय हेर्ने बेलेदेखि विभिन्न भाषा विश्वविद्यालयहरू छन्, नेपालमा संस्कृत विश्वविद्यालय बाहेक अरू कुनै पनि भाषाको विश्वविद्यालय सुन्नु भएको छ, यो ठाडै सरकारको चाहिँ जातिमाथिको चाहिँ दमन होइन, होइन यहाँको जातिमाथि चाहिँ दमन होइन, त्यसैले गर्दाखेरि
अब यो सरकार अब त्यो बेलाको सरकारदेखि अब अहिलेको सरकारलाई मात्रै दोष दिन मिल्दैन, त्यो बेलाको सरकारदेखि अहिले बेलासम्मको यो सरकारले चाहिँ गरे भने पनि यो जातिहरूको लागि होइन एक जातिको विकासको लागि भलै पक्कै पनि अब जुन कार्यकालमा त्यो हुन्छ त्यो सरकारले पक्कै पनि यो पीडित जातिले चाहिँ सम्झनेछ। यो अनुरोध गर्दछु कि मैले एउटा व्यक्तिगत तर्फबाट यो सरकारले छिटोभन्दा छिटो त्यो कार्यदललाई चाहिँ कहाँ पुग्यो त्यसलाई चाहिँ फेरि पुनः विचार गरेर विचार मात्रै त्यसलाई तुरन्त लागू गर्नको लागि पनि तपाईँको मिडिया मार्फत चाहिँ म हार्दिक अनुरोध गरिरहेको छु। जस्तो यहाँ जस्तै यो विषयमा थुप्रै अभियन्ताहरूसँग मैले भेट गरेको छु होइन, उहाँहरूको बुलन्द आवाज एकदमै चाहिँ तातेको त्यो रगत होइन त्यो तातेको रगतको चाहिँ आवाजहरू होइन बुलन्द आवाजहरू मैले सुनिरहेको छु। जस्तो राज्यले हामीलाई यो देशको चाहिँ आदिवासी हुँदै होइन भनेर चाहिँ प्रमाणित गरियोस्, नभए यदि हामी यो देशको आदिवासी जनजाति हो भन्ने प्रमाण छ भने होइन जस्तो डाक्टर बम गुरुङले पेश गरेको त प्रमाण हो नि त होइन, त्यस्तो यदि प्रमाण छ भने चाहिँ राज्यले तुरन्त लागू गरोस् भन्नेहरू एक पछि छ। अनि ती व्यक्तिहरूले के पनि भन्ने गरेका छन् भने यदि हामीलाई यसरी नै व्यवस्था गर्ने हो भने जस्तो यहाँले अघि भन्नुभयो जस्तो सठिक टाइमको लागि आफ्नो फाइदा चाहिँ त्यो किसिमको उठाउनको निम्ति चुनाव हुन्छ भोट हुन्छ त्यतिखेर चाहिँ सबै देशको चाहिँ अब जे जति हामी बोल्छौँ यो सबै भाषा सबै चाहिँ हाम्रो सम्पत्ति हो है हामी संरक्षण गर्छौँ भन्ने आउने त्यो व्यक्तिले पनि त्यो कुलुङको भाषालाई चाहिँ कुलुङलाई चाहिँ यदि त्यो आदिवासी जनजातिमा चाहिँ सूचीकरण गर्नु भने कुलुङको त यो देशको चाहिँ नागरिक होइन भन्ने नै प्रुफ हुन्छ होइन, त्यही हिसाबले कुलुङको भाषा अरू चाहिँ उत्पीडनमा परेका त्यस्तै गरेर चाहिँ आन्दोलित धेरै पनि छन् होइन सिफारिस भएको पछि जाति छन् तिनीहरूले चाहिँ के भनिरहेका छन् भने हाम्रो भाषा संस्कार सम्पत्तिलाई राज्यले साझा सम्पत्ति नभनियोस् खबरदारी भन्न पाउने अधिकार राज्यको छैन, किनभने राज्यको चाहिँ दुई पैसा लगानी भएको छैन भने होइन त्यो त राज्यको सम्पत्ति हो भनेर चाहिँ त्यो नेताहरूले होइन त्यो सम्बन्धित निकायको चाहिँ कर्मचारीले भनेर चाहिँ खोप्न त पाउँदैन। 130 भाषा र 125 जाति भनेर चाहिँ विदेशी डलरहरूले चाहिँ कुम्ल्याउने होइन रोयल्टीहरू चाहिँ लिने, तर त्यो व्यक्तिको जो उत्पीडनमा छन् जुन भाषा चाहिँ संरक्षण नभइ नहुने छ लोपन्मुख अवस्थामा छ त्यो चाहिँ संरक्षण भएकै छैन भन्नेहरू पनि पाइन्छ, यहाँको चाहिँ विचार के छ? वास्तवमा हाम्रो एउटा चाहिँ के भन्छ सेल्फ कन्फिडेन्स भन्छ नि एउटा स्वतस्फूर्त रूपमा चाहिँ हामी जातिहरू पनि जहाँ उत्पीडन हुन्छ नि जहाँ पीडा हुन्छ नि त्यहाँ चाहिँ सङ्घर्ष हुन थाल्दछ, त्यहाँ विद्रोहको बिगुल फुक्न थाल्दोरहेछ। अजयजी हाम्रो समुदायको पृष्ठभूमिलाई हेर्ने हो भनेदेखि तपाईँ हामी आफ्नो ती ठाउँहरू ती भूगोलहरू ती शैक्षिक अवस्था ती आर्थिक अवस्था ती राजनीतिक पहुँचका कुराहरूमा असाध्यै तपाईँ हामी हाम्रो कुलुङ समुदाय पछाडि पारिएको राज्यले पछाडि पारिएको अवस्थामा छ। तर त्यहीँकै जो साथीभाइहरू अहिले देख्दा झुरगुनाउन थाल्नु भएको छ युवा पङ्क्तिहरू एकदमै अब सशक्त रूपमा चाहिँ लाग्नु भएको छ, कलम चलाउने साथीहरू चाहिँ कलम चलाउन थाल्नु भएको छ होइन, अब कलाकार मित्रहरू चाहिँ गीतको माध्यमबाट होस् सबैतिरबाट चाहिँ सशक्त रूपमा, अनि त्यस्तै गरेर अहिले निजामतीमा सेवा प्रवेश गर्ने साथीभाइहरू पनि म थुप्रै देख्दछु, गर्व लाग्छ होइन विभिन्न क्षेत्रमा। अब यो एउटा चाहिँ विद्रोह जस्तो पनि हो होइन, यो विद्रोह भनेको परिवर्तन हो कि अब परिवर्तनको चरणमा छौँ। अब वास्तविकतामा जो चाहिँ इतिहासलाई हेर्ने हो भनेदेखि एक भाषा एक धर्म एक संस्कृतिले चाहिँ अन्धो बनाएको यो मुलुक होइन, सम्भवत जसलाई ब्राह्मणवाद भन्दा फरक नपर्ला ब्राह्मणवादको कुरा छ नि, ब्राह्मणवादले के भन्छ वनलाई दोष गरेको होइन यो ब्राह्मणवादलाई त्यसको प्रवृत्तिलाई प्रवृत्तिलाई बाघ भनेको आफ्नो बाहेक अरू चाहिँ होइन है भन्ने हो, आफ्नो स्वार्थ बाहेक अरू चाहिँ होइन है, सबै बराबरी हो सबै सँगसँगै जाउँ सबै हाते मानु सबै सहयोग एक आपसमा जाउँ र मुलुकलाई चाहिँ सुन्दर शान्त एकदमै मुलुक बनाऊ। आज शान्तिको देश नेपाल बुद्धको देश नेपाल विश्वमा भन्न कता कता होइन, यो किन त भन्दाखेरि यही विभेदकारी नीतिले गर्दाखेरि यो विभेदले गर्दाखेरि मैले अघि पनि भने नि खै त भाषाबाट कुनै पनि भाषाबाट विश्वविद्यालयको छोडिदिनुहोस् न माध्यमिक विद्यालयको कुनै पनि छोडिदिनुहोस् न
निम्न माध्यमिक विद्यालयसम्म अध्ययन भएको छ? छैन छैन. हाम्रो किराँती भित्रको हेर्ने कि बान्तामा केही होला पाँच, अनि हाम्रो कुलुङले पनि बल्ल बल्ल पाँचियो. यो आफै आफैले गरिरहेको अवस्था हो. अब सरकारले भलै पाठ्यक्रम विकास केन्द्रलाई अलिकति सहयोग गरेर यसलाई चाहिँ भ्यालिडिटी भन्छ नि मान्यतासम्म, तर जबकि मुख्य जातिको रूपमा मान्नु पनि सूचीकरण भएको छैन त, होइन हामी कुलुङ नै होइन भन्ने हिसाबबाट छ भने अब भाषा चाहिँ फेरि कुलुङ भाषा छ अरे, जाति चाहिँ कुलुङ होइन अरे, यस्तो पनि भन्ने हुन्छ. कुलुङ भाषा सूचीभित्र छ, कुलुङ भाषालाई निकाल्ने 123 भाषामा चाहिँ कुलुङ 10 स्थान पर्छ होइन, मलाई लाग्छ त्यही भनेपछि कुलुङ भाषा हुनु होइन. अनि तपाईँको चाहिँ भाषा त जातिसँगै आउँछ नि त, भाषाले जातिको चिनारी गर्ने हो नि त, त्यसैले कुलुङ पनि छ है, कुलुङ पनि आदिवासी हो है, कुलुङ पनि ती चाहिँ आदिवासी जनजातिको सूचीकृतभित्र सूचीकरण तुरन्तै गर्नु पर्यो भने यो सरकारले किन बुझ्दैन? यो बडो अचम्म दुःखद कुरा हो लाग्छ. अब यसको ढिलो चाँडो एक दिन सफलता हुन्छ नै, तर अब ढिलो चाहिँ धेरै भइसक्यो होइन. यसलाई चाहिँ समग्रता अहिले मुलुकको अवस्थितिले गर्दा सरकारले पनि अब यो चाहिँ संहितालाई यसलाई चाहिँ संहिताको अभ्यास भइरहेको छ, यसलाई कसरी व्यवस्थापन गर्ने, यसलाई कसरी सेफ ल्यान्डिङमा लैजाने एउटा ठुलो बृहत्तर अभ्यास भइरहेको छ होइन. अब त्यो पनि हुनसक्छ यो सानो अंश हो भन्ने लाग्छ, तर यो अंश होइन, एउटा सानो होइन कि यो चाहिँ एकदम महत्त्वपूर्ण, जसले गर्दा यो समाधान गऱ्यौँ भने मात्रै पनि, यो समाधान गऱ्यौँ भने मात्रै पनि विद्रोह कम हुन्छ, द्वन्द्व कम हुनसक्छ होइन. तपाईँको चाहिँ तपाईँको त्यस पछाडि चाहिँ एउटा शान्तिको बाटोमा राज्यलाई सहयोग गर्ने अफवाहबाट हुनसक्छ, आन्दोलन हुने कम लाग्छ, टायर बालिने कम हुन्छ होइन. एउटा चाहिँ त्यो भएको हुनाले जति सक्दो चाँडो यो सरकारबाट तत् निकायबाट होइन सम्बन्धित निकायबाट चाहिँ पहल गरिनुपर्छ, र हाम्रो सशक्त रूपबाट अझै पनि हाम्रो चाहिँ तपाईँ हामी सम्पूर्ण हाम्रो चाहिँ जातीय संस्था सङ्गठनहरू, र मलाई त के पनि दुःख लाग्छ भने नि अब जातीय सङ्घ संस्थाहरू पनि कता कता होइन त्यो भित्र कार्यरत मित्रहरू पनि यो कुनै न कुनै राजनैतिक दलको एजेन्डा बोकेर कुनै पनि राजनीतिक दलको आस्था भएको हुनाले पनि त्यो आस्थाको कारणले गर्दाखेरि त्यो राजनीतिक सङ्घ भएको कारणले गर्दाखेरि आफ्नो आफ्नै एकातिरको जुन पहिचान छ नि होइन त्यो सशक्त रूपमा जानुपरेकोलाई चाहिँ एकदमै त्यो ठाउँमा पुर्याउन नसकेको भन्ने मलाई लाग्छ कि. उदाहरणको लागि अब प्रदेश नम्बर 1 जसको नामाङ्करण पनि अहिले हुन सकिरहेको छैन, हामीले किराँत प्रदेशको लागि चाहिँ जोरदार हुनुपर्छ भनेर सबै त्यो क्षेत्रका चाहिँ लागि पनि थियो, र सही पनि यो ऐतिहासिक छ है. किराँत भनेको जातीय रूपमा होइन ऐतिहासिक रूपमा होइन, त्यहाँको भूगोल सम्पूर्ण रूपमा त्यो हुनु पर्यो. त्यहाँको मुख्यमन्त्रीज्यू शेरधन राईज्यू हुनुहुन्छ होइन, शेरधन राईज्यू किराँती समुदायको भित्र हुनुहुन्छ हामीलाई लाग्छ त्यो, त्यसैले भित्र पीडित के छ उहाँले आफ्नो ठाउँबाट चाहिँ पहल कदमी गर्नुभयो भने पनि त्यो सशक्त हुन्थ्यो, त त्यसलाई हामीले पनि साथ सहयोग पनि गर्नुपर्छ भन्ने लाग्छ. समग्रमा प्रदेश नम्बर 1 मुख्यमन्त्री सबैको हो, त्यो भित्र उहाँलाई लाग्छ उहाँ पनि उहाँको भाषा छ आफ्नो होइन, उहाँले बोल्ने भाषालाई मात्रै पनि उदाहरणको रूपमा चाहिँ विश्वविद्यालयसम्म होइन र अहिलेलाई माविसम्म त्यो भाषाबाट चाहिँ सरकारी कामकाजमा सम्बन्धित भाषा सम्बन्धित गाउँपालिकामा ल सानो एउटा चाहिँ निवेदन दिनु पर्यो भने सरकारी कामकाजको लागि चाहिँ आफ्नो भाषाबाट पनि दिन सकिने है, लेख्न सकिने है भन्ने खालको त्यो गाउँपालिकाबाट उडी जाहेर गर्न सक्नु पर्थ्यो, त्यो मन्त्रालयबाट पनि गर्न सक्नु पर्थ्यो. त्यस्तै गरेर यहाँ तमो एरिया अर्थात् गण्डकी प्रदेश नामकरण भइसक्यो होइन, गुरुङहरूको बाहुल्य त 90% लाग्छ मलाई होइन, गुरुङहरूको अधिकांश बाहुल्य छ, त्यहाँ पनि त्यसरी गर्न सकेको त्यसरी चाहिँ सशक्त रूप जसले गर्दा त्यसले चाहिँ देश टुक्रिँदैन कि विद्रोह त्यसमा चाहिँ विभेद ल्याउँदैन कि कुनै पनि जाति सशक्त हुनु भनेको त अब अर्को साथीको लागि त्यो उदाहरण बन्नु हो कि होइन, त्यस्तो मलाई लाग्छ. अझै हस् यहाँको व्यस्तताको बावजुद पनि यहाँले आफ्नो आफ्नो समयलाई छुट्याएर हाम्रो माध्यम टेलिभिजनको लागि यति धेरै रोचक र घोचक होइन तितो यथार्थ भन् होइन यसलाई सत्यको अवश्य एक न एक दिन विजय हुन्छ, तर सत्य अलिकति तितो हुन्छ,
तितो अब चपाउँदाखेरि सहनलाई अलिकति गाह्रो हुन्छ. आजको हाम्रो कसै दसवटा गाह्रै भए तापनि यहाँलाई चाहिँ स्पेसल एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु. यहाँलाई पनि धेरै धेरै धन्यवाद छ. वास्तवमा तपाईँले आफ्नो घरमा ल्याएर होइन एउटा चाहिँ बेलुकीका असाध्यै मिठो होइन खानपिनका साथ सम्मान सत्कार यो मेरो लागि अवस्थित रह्यो. अझैले मैले पनि एकदमै सम्झिरहन्थेँ काठमाडौँ गएपछि साथीभाइहरूसँग भेटघाट हुन पाऊँ. हिजो पनि साथीहरूसँग यसो क्षणिक भेटघाट भयो हाम्रो कलाकार मित्रहरूसँग. मलाई लाग्छ हामी जहाँ जुनसुकै ठाउँमा भए पनि अहिले मैले आफ्नो स्वतस्फूर्तबाट आफ्नो एउटा व्यक्तिगत विचार मैले यहाँ विषय आफ्नो व्यक्तिगत विचार राखेँ. जुन पीडाले म जुन बेला चाहिँ संस्थागत रूपमा कार्यरत थिएँ र सङ्गठनमा थिएँ होइन कुलुङ भाषा संस्कृति उत्थान सङ्घ हाम्रो चाहिँ केन्द्रीय सचिवको कार्यरत थिएँ. अब त्यसै वास्तवमा हाम्रो तपाईँहरू सबैको नसा नसामा चाहिँ एउटा चाहिँ आफ्नो पहिचानको लागि होइन कसरी हामी चाहिँ अब माथि काम जान सक्छौँ हाम्रो चाहिँ भाषा संस्कृतिलाई कसरी चाहिँ विकास गर्न सक्छौँ होइन भन्नेमा लागेर आफ्नो व्यक्तिगत नितान्त मेरो व्यक्तिगत विचार पोखाउने अवसर दिनुभयो. तपाईँ अनि तपाईँको चाहिँ महाकुलुङ टिभी को युनिट सम्पूर्ण साथीहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र तमाम हाम्रो चाहिँ देश विदेश अनि हाम्रो कुलुङ समुदाय सम्पूर्ण सुपरिचित मित्रहरूमा पनि एकदमै धन्यवाद छ. नमस्कार. हस् धेरै धेरै धन्यवाद. हजुर दर्शक महानुभावहरू, आजको बसाइमा हामीले विशेषतः जुन नेपालमा एक किसिमको विभेदकारी नीति छ यो तपाईँ हामीलाई पक्कै पनि अवगत नै छ. भोग्दै आएका छौँ, भोगिरहेका छौँ. अझै पनि धर्म निरपेक्ष भनेर राज्यले एक किसिमको चाहिँ घोषणा गरेको छ, तर पनि धर्मको नाममा विभिन्न चाहिँ स्रोत साधनहरू हामीले प्रयोग गर्दाखेरि जस्तो चाहिँ किराँतीहरूको तामाङहरूको एकदमै प्रत्यक्ष रूपमा चाहिँ गाई गोरुसँग रिलेसन छ, संस्कृतिसँग गोरु काट्दाखेरि गाई काट्दाखेरि चाहिँ 3 वर्ष जेल हाल्ने अझै पनि संविधान जारी नै गरेको छ, पारित गरिसकेको छ. यस्तो खालको विभेदकारी नीतिमा अझै पनि हामीले स्वावलम्बी तरिकाले स्वतन्त्र म मान्छे हुँ भनेर चाहिँ बाँच्न पाउने अधिकार अझै पनि आजको हाम्रो देशले भने जस्तै उहाँहरूकै अञ्जलीमा उहाँहरूकै कब्जामा राखिरहेको छ, अधिकार अझै पनि दिन मानिरहेको छैन. यो बसाइ हामीले एकदमै सराहनीय सन्दर्भ मैले चाहिँ सान्दर्भिक ठानेको छु. यहाँलाई के कस्तो लागिरहेको छ कृपया सल्लाह सुझाव सकारात्मक रूपले दिनुहुन्छ भन्ने आशा गर्दै क्यामरामा साथ दिँदै हुने क्यामराम्यान हाम्रो विजय विक्रम कुलुङज्यूलाई पनि हार्दिक धन्यवाद दिँदै र महाकुलुङ अनलाइन टेलिभिजनलाई माया गरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु हुने तपाईँ सम्पूर्णलाई पनि हृदयदेखि धन्यवाद दिँदै सब्सक्राइब गर्न छुटेका अहिलेसम्म बाँकी रहेका सबै महानुभावहरूले दर्शकहरूले सब्सक्राइब गरिदिनको निम्ति हार्दिक आग्रह गर्दै आजको बसाइबाट तपाईँको मायाबाट छाया पर्न चाहन्छु. यहाँको बाँकी पल शुभ बितोस्. नमस्कार.